कस्तो उयो छ। चिल्लाइ I love you, Daniel. मुखबाट बास्ने त्यसरी सिकाउँछ चिसो मेरो खिच्देऊ खिचे यहाँ चाहिँ खिचे हेर्दै गरेको खिच्दैन म हेर्दै एकछिन ल Digo, इतना चिल्लो है पुष्पल त्यो मलाई नि यहाँ चेक को भनेको त राम्रो है ये मुझसे रहती है अरे हमारे जूनियर्स लोग जाओ तो जाओ भिडियो बनाइदिनुहोस् न टाउको ढुकिन्छ एकछिन खुट्टाहरू अलिकति बनाएर जानुपर्छ होला हौ ए यो माथि टुप्पोबाट आएको त के पो हो स्ट्यागलाई हो यहाँ के मजाको है अघि झन् एउटामा नि खैनीको प्याकेट पो थियो भाइ चाल्यो ल এখানে বলতে গেলে মাথা খাবি वाउ माथि हेर ए यस्तो फोटो खिच न भिडियो गर्नुभन्दा राम्रो फोटो खिच न यहाँ भिडियो चाहिँ म गरिदिन्छु फोटो चाहिँ खिच न